लेख्नुस् कसरी हाम्रो हृदय सफा पार्ने We do not know who are those leaders chosen by God. परमेश्वरले चुन्नु भएका ती विशेष अगुवाहरू को हुन् भन्ने कुरा हामीलाई थाहा छैन But we know for sure that number of top leaders are small. तर यो कुरामा चाहिँ हामी निश्चित हुन सक्छौं कि माथिल्लो स्तरमा भएका अगुवाहरूको संख्या जहिले पनि थोरै नै हुन्छ That society structure is a pyramid style. पिरामिडको बनावटले यही सन्देश दिँदछ Pyramid means higher position people, number of hires are smaller. As you go lower, more people. पिरामिडको सिद्धान्त अनुसार टुप्पामा थोरै व्यक्तिहरू हुनेछन् र तल झर्दै आइसकेपछि संख्या पनि बढ्दै जान्छ So it will be natural that majority Christians will have that bitter root in their life and they will die. यो कुरा स्वाभाविकै मान्न सकिन्छ कि धेरै विश्वासीहरू हृदयमा तितोपन भएकै अवस्थामा मर्नेछन् Only few blessed Christians will have their kardia purified by the grace of God. परमेश्वरको अनुग्रहद्वारा थोरै विश्वासीहरूको हृदय सफा पारिएको हुन्छ Through those minority people, the Great Commission will be performed, evangelizing, expanding God's territory. ती थोरै व्यक्तिहरूको सेवकाईद्वारा महान आज्ञाको काम भएर सुसमाचारको काम सम्पन्न हुन्छ Through this kind of people, in their evangelism, much fruit will bear. ती थोरै व्यक्तिहरूको सेवकाईद्वारा धेरै आत्मिकी फलहरू फल्नेछन् God will train these pre-chosen future leaders for purification of their heart. ती पहिले नै चुनिएका थोरै व्यक्तिहरूलाई हृदय सफा गर्न परमेश्वरले तालिम दिनुहुनेछ First, he will put these people into the fiery furnace. पहिलो कुरा चाहिँ ती असल विश्वासीहरूलाई परमेश्वरले आगोको भट्टीमा पार्नुहुनेछ You see, he will put them under persecution. उहाँले त्यस्ताहरूलाई सतावटमा पार्नुहुनेछ And he will allow many people to blame him. धेरै व्यक्तिहरूले तिनीहरूलाई दोष लगाउनेछन् Although he did the right thing, but he will receive criticism and blaming. राम्रो काम गरे पनि मानिसहरूले आलोचना गर्नेछन् And he will be isolated from the majority. र समुदायबाट उलाई अलग गरिनेछ And he will lose money. उसले आफ्नो सम्पत्ति गुमाउनु पर्नेछ Sometimes even his wife and children are criticizing me as a husband. कहिलेकाहीँ उसैको श्रीमती र बालबच्चाहरूले पनि उसको विरोध गर्नेछ And he will lose all his secular friends. उसले संसारमा भएका धेरै मित्रहरूलाई गुमाउनेछ Even he will lose a Christian friend उसले आफ्नो विश्वासी मित्रहरूलाई पनि गुमाउनेछ because of Jesus. येशूको कारणले गर्दा नै And you will be very much frustrated because of this. ती घटनाहरूले गर्दा निराशा ल्याउँदछ All God's prophets in the Old Testament and St. Paul and St. Peter had received this fiery furnace.
पुरानो करारका सबै अगमवक्ताहरू र सन्त पाउल र पत्रुसले पनि यस प्रकारको आगोको भट्टी भएर जानु परेको थियो। In doing so, you will develop your spiritual eyes, because you cannot find any hope in this world. Okay? And then naturally you will open your eyes to the heavenly world. आगोको भट्टीमा परिसकेपछि यो संसारको आशालाई त्यागेर हाम्रो आत्मिकी आँखाले त्यो अनन्तको घरलाई देख्न सक्ने छौं। आमेन। Determine yourself to love the Lord God more, then you receive more difficulties. जब हामी प्रभुप्रति बढी समर्पित हुन थाल्छौं, समस्याहरू पनि बढ्दै आउन थाल्छ। This is the very clear sign that God has chosen you for top leadership in the heaven. यो अवस्था चाहिँ परमेश्वरले हामीलाई उच्च स्थानमा राख्न खोज्नु भएको योजना हो भनेर बुझ्नु पर्दछ। And after that, you will mourning. Okay? You will mourn for your dirty, bitter root inside. You begin to mourning for this, dirty. ल अर्को कुरा चाहिँ हाम्रो हृदयमा भएका ती फोहोर कुराहरूको निम्ति हामीले शोक गर्नु पर्दछ। This is a humble attitude. यसो गर्नु हाम्रो नम्रताको प्रतीक हो। यसो गर्नु सक्नु नै हाम्रो नम्रताको प्रतीक हो। So you said, why do I have these dirty things in my mind? So you begin to repent yourself and mourning and repent. र मेरो जीवनमा किन यस्ता फोहोर कुरा छन् प्रभु भनेर पश्चाताप गर्ने र त्यसको निम्ति शोक गर्नु पर्दछ। That's a through prayer. यो चाहिँ हामीले प्रार्थनाद्वारा नै गर्न सक्छौं And through praise. र प्रशंसाद्वारा नै गर्न सक्छौं। When you do this, the root inside begin to loosen, begin to loose, and some of the dirty ones begin to evaporate. त्यस प्रकारको कामहरूबाट हाम्रो हृदयका तितोपनका जराहरू खुकुलो हुन थाल्छन् र केही तितोपनाहरू बाहिर निस्केर जान थाल्छन्। And also, pneuma inside of you will intercede for you. Romans 8:26. त्यही समयमा हामी भित्र हुनुभएको पन्युमाले हाम्रो निम्ति मध्यस्थ गर्नुहुनेछ, मध्यस्थ र अन्तर्विन्ती पनि गर्नुहुनेछ। अर्को कुरा, You will ask Paracletus. You will ask Paracletus coming into you. र त्यसपछि हामीले पवित्र आत्मा आउनुहोस् भनी प्रार्थना गर्नेछौं। Paracletus comes in wind. प्याराक्लेटोस हावा जस्तै गरी आउनुहुन्छ। So you experience wind coming to your cardia, deep inside. र त्यो पवित्र आत्माको हावाहुरी हाम्रो हृदयभित्र नै गइरहेको जस्तो हामीलाई अनुभव हुन्छ। Sometimes fire. कहिलेकाहीँ आगो जस्तो भएर आउनुहुन्छ। Sometimes dove. कहिलेकाहीँ ढुकुर आए जस्तै आउनुहुन्छ। Sometimes rain. कहिलेकाहीँ झरी आए जस्तै आउनुहुन्छ। Fire comes in to burn all these dirty stuff, burning. यी फोहोर कुराहरूलाई जलाउन पवित्र आत्मा आगो भएर आउनुहुन्छ। And ashes left over. Ashes. र त्यहाँ जलिसकेपछि खरानी बाँकी भएको हुन्छ। And wind comes in, blow away. अनि पवित्र आत्माको हावा आएर त्यसलाई उडाएर लैजान्छ। And fire comes. I did the fire already. Wind comes, and then water comes in, wash it away.
अनि पवित्र आत्मा झरी जस्तै पानी जस्तै आउनु भएर सबै कुरालाई सफा पारिदिनुहुन्छ। So when you pray and when you praise, you experience that. हामीले प्रार्थना गर्दा र परमेश्वरको स्तुति प्रशंसा गर्दा यो अनुभव गर्न सक्नु पर्दछ। Okay, let me repeat again. When you एकचोटि फेरि दोहोऱ्याउनेछौँ। when you pray and praise, first thing that you talk to pneuma, and then let pneuma intercede for you. हामीले याद गर्नुपर्ने कुरा चाहिँ जब हामी प्रार्थना गर्छौँ अथवा स्तुति प्रशंसा गर्छौँ सबैभन्दा पहिला चाहिँ हामी भित्र भएको पनिवासँग हामीले कुरा गर्नुपर्छ ताकि अनि त्यो पनिवाले नै हाम्रो निम्ति अन्तर्विन्ती गरिदिनु हुनेछ। And next, invite Paracletus. त्यसपछि हामीले पाराक्लेटसलाई निमन्त्रणा दिनुपर्दछ, bringing the power all the way down to you. अनि त्यो शक्तिलाई पाराक्लेटसको शक्तिलाई हामीले हाम्रो हृदयको गहिराइसम्मै पुर्याउनु पर्दछ। And you feel the burning inside. र त्यहाँ त्यो आगोले ती दुष्ट कुराहरू जलाएको बलिरहेको आगो बलिरहेको अनुभव हामीले गर्न सक्नु पर्दछ। Okay? And ashes here. त्यसपछि त्यो जलेर खरानीहरू बन्दै गएको पनि हामीले अनुभव गर्न सक्नु पर्दछ। And you invite wind to blow out. त्यसपछि हामीले पवित्र आत्माको त्यो हुरीलाई निमन्त्रणा दिनुपर्छ र त्यसले चाहिँ उडाएर लैजान सकोस्। And what is the next? अर्को बाँकी रहेको कुरा के छ? Water, rain. अब अझ पानीको कुरा बाँकी छ। Rain comes in and wash it out. अनि हामीले पवित्र आत्माको त्यो पानी जस्तो स्वरूपलाई पनि निमन्त्रणा गर्नुपर्छ। जे जति बाँकी छ अनि त्यो पानीले धोएर लैजान्छ। So when you pray, when you sing praise, you always apply this. हामीले प्रार्थना गर्दा स्तुति प्रशंसा गर्दा भजनहरू गाउँदा यी कुराहरू अनुभव गर्न सक्नु पर्दछ। After my lecture, and we will practice this with our music. यो लेक्चर सकेपछि हाम्रो क्वायरको समूहसँग यो अनुभव यो कुरालाई हामी अहिले अभ्यास गर्नेछौँ। The next most powerful weapon is the Word of God. अर्को सबैभन्दा शक्तिशाली हतियार चाहिँ परमेश्वरको वचन नै हो। In these two references here, Ephesians 4:17 and Hebrews 4:12, okay, those, would you explain them? र एफिसी 6:17 र हिब्रू 4:12ले चाहिँ परमेश्वरको वचन दुई धारे तरबार जस्तै हो भनेर भन्दछ। एफिसी 6:17 र हिब्रू 4:12ले परमेश्वरको वचन दुई धारे तरबार जस्तै हो भनेर भन्दछ। It's not just a regular sword, it's sword with a double edge. त्यो तरबार चाहिँ साधारण खाले तरबार होइन, त्यो तरबार चाहिँ साधारण खाले तरबार होइन, दुवैपट्टि धार भएको तरबार हो। I read one testimony of one man who went to heaven. र एकजना मान्छेले स्वर्गको बारेमा दर्शन पाएको प्रकाश पाएको एउटा गवाही मैले Write that down there. पढेँ, लेख्नुहोस्, एउटा गवाही पढेँ। And he met Jesus. उसले येशूलाई भेट गर्यो And Jesus showed him one earthly church in one country. So they visited that church together from the vision. र दर्शनमा चाहिँ येशूले यस संसारको एउटा मण्डली उसलाई देखाउनु भयो, दुवैजना त्यो मण्डली हेर्न आउनुभयो। Jesus asked him to look at the pastor who is preaching. अनि येशूले त्यस व्यक्तिलाई भन्नुभयो, हेर त्यहाँ पास्टरले प्रचार गर्दैछन्। And he saw through his mouth thousand double-edged small sword coming out of his mouth and hitting people's mind.
त्यो पास्टरको मुखबाट धेरै दुई धारे तरबारहरू निस्केर मानिसहरूलाई प्रहार गरिरहेको देखे। And Jesus took him to another church. येशूले त्यो व्यक्तिलाई अर्को मण्डलीमा पनि लानुभयो And asking him again to look at the pastor who was preaching. त्यो मण्डलीमा प्रचार गरेको पास्टरलाई पनि हेर्ने अवसर दिनुभयो। This pastor did not dispense any salt at all. Nothing coming out. त्यो पास्टरको मुखबाट चाहिँ केही पनि निस्किरहेको थिएन। So Jesus was teaching him that there are two kinds of preachers. दुई प्रकारका प्रचारकहरू हुनेछन् भन्ने कुरा येशूले सिकाउँदै हुनुहुन्थ्यो। If a pastor is preaching, while preaching, half of the congregation sleeping, then that's the obvious evidence that he would not dispensing the salt. पास्टरले प्रचार गर्दाखेरि आधी विश्वासीहरू निदाउँछन् भने उसको मुखबाट दुई धारे तरबार निस्केको हुँदैन। This hand illustration now teaches us a lot here. यो हातको उदाहरणले हामीलाई धेरै कुरा सिकाउँदछ। With this small finger, you cannot hold the Bible. यो कान्छी औँलाले मात्रै बाइबल समात्न सकिँदैन। And Satan will take out. यसरी एउटा औँलामा मात्रै अड्काएको बाइबल शैतानले सजिलै खोज्न सक्छ। So here, this finger represent hearing and seeing. र यो कान्छी औँलाले चाहिँ परमेश्वरको वचन पढ्नु र सुन्नु मात्रै भन्ने बुझाउँदछ। यो कान्छी औँलाले चाहिँ परमेश्वरको वचन कानले सुन्ने र पढ्ने भन्ने मात्रै बुझाउँदछ। And next finger, two finger is better. That is a writing. र अब अर्को औँलाले चाहिँ लेख्ने भन्ने कुरा बुझाउँदछ। Only 10% and middle finger, three finger you hold, it's much better. That is a studying. र तीनटा औँला प्रयोग गर्यो भने चाहिँ अध्ययन गर्नु भन्ने बुझाउँदछ। So you are now studying through this seminar. तपाईहरु चाहिँ अहिले यो सेमिनारमा अध्ययन गर्दै हुनुहुन्छ। You are hearing these messages, तपाईहरु सुन्दै पनि हुनुहुन्छ, seeing, बाइबल पढ्दै पनि हुनुहुन्छ कहिलेकाहीँ, and writing. सबैजना लेख्दै पनि हुनुहुन्छ। Now you are studying. तपाईहरु अध्ययन गर्दै हुनुहुन्छ वास्तवमा भन्यो भने। But that is not enough. त्यति मात्र पनि काफी छैन। You hold three fingers here, studying. यो तीनटाले औँलाले बाइबल समाते जस्तो हो यो। After the seminar, devil will come and take it away. र तीनटा औँलामा मात्रै सीमित भयो भने सेमिनार पछि शैतानले आएर बाइबल तपाईको हातबाट खोसेर लैजान्छ। That is not yours. अनि त्यसपछि तपाईको त्यो रहँदैन। त्यसपछि 6 months later, you will all forget. 6 महिनापछि के सिकेको थियो सबै कुरा बिर्सिन्छ। So next, you have to meditate. र अर्को कुरा चाहिँ हामीले Memorize. अर्को कुरा चाहिँ हामीले वचनलाई स्मरण सम्झना पनि गर्नुपर्छ, कण्ठ पनि पार्नुपर्छ। So memorize still is not powerful without this thumb. ल यो चाड औँला यो बुढी औँला नभइकन यसरी सम्झना गरेको चाहिँ यस्तो Take it away. यो चाड औँलाले पक्रेको बाइबल पनि शैतानले खोज्न सक्छ। Most powerful is thumb. र सबैभन्दा शक्तिशाली चाहिँ हाम्रो बुढी औँला हो। Thumb is meditation. र त्योले चाहिँ वचन मनन गर्नु भन्ने कुरा बुझाउँछ। But thumb is like this. Not touching this hand here. It's still holding like this. र अब बुढी औँला त प्रयोग गर्यो तर चाड औँला त छ, यता बुढी औँला छ। यो हातको बिचसम्म नगइकन यसरी टुप्पाले मात्रै बाइबल समातेको हो। So I can still take it out. यसरी समात्दा पनि शैतानले तान्न सक्छ हाम्रो हातबाट वचन। So you have to have this word of God to your palm and hold tight. तर वास्तवमा भने पाँचवटा औँला र हातको भित्रसम्म जाने गरी यसरी टाइट यसरी समात्नु पर्दछ। This is application and obedience. त्यो चाहिँ वचनलाई व्यवहारमा प्रयोग गर्ने र आज्ञा पालन गर्ने नै हो। When you obey,
the great commandment and great commission, जब हामीले 10 आज्ञा र महान आज्ञा पालन गर्छौं भने then power comes out of you. त्यसपछि शक्ति आउँछ। I'll give you another illustration. अर्को एउटा उदाहरण पनि म तपाईलाई दिन्छु। This bread is word of God. यो चाहिँ रोटी अथवा आत्मिकी रोटी परमेश्वरको वचन हो। Try to memorize what I'm teaching you मैले भनेको कुरा एकदम राम्रोसित ध्यान दिनुहोस् so that you can teach others too. किनभने यो कुरा तपाईले मण्डलीमा गएर आफ्नो अरू मानिसहरूलाई सिकाउनु पर्छ। When you look at bread. Oh, this is good, tasteful. जब हामी रोटी हेर्छौं अनि हामीलाई लाग्छ ओहो यो त एकदमै मिठो रोटी जस्तो छ भनेर अनुभव हुन्छ। What is over here? यहाँ चाहिँ त्यो हेर्नु भनेको कुन चाहिँ हो? Only this reading and hearing. र यो सुन्नु र पढ्नु मात्रै हो त्यो रोटीलाई हेर्नु भनेको चाहिँ। If bread is not yours. त्यति बेलासम्म रोटी हाम्रो भइसकेको हुँदैन हेर्दैमा। And next is you touch the bread. र अर्को चाहिँ हामीले रोटीलाई अब छुन्छौं। You touch, oh, this very soft and eatable. र रोटी त एकदम नरम छ नि खान मन लाग्यो भनेर हामी सोच्छौं। That's not still is not yours. र त्यो अवस्थासम्ममा पनि रोटी हाम्रो भइसकेको हुँदैन। This is writing. र जसले चाहिँ वचन अहिले तपाईहरुले लेखेको छ लेख्ने कुरालाई बुझाउँदछ। And next you understand which is studying, okay? You understand the meaning. र अर्को कुरा चाहिँ पढेको र लेखेको कुरालाई बुझ्न सक्नु हो। Your intellectual understanding. त्यो चाहिँ हाम्रो बौद्धिक बुझाइ हो। That is studying. जसलाई अध्ययन भन्दछौं हामी। Which is over here. You take this bread, put it in your mouth. र त्यो चाहिँ अब रोटी हेर्यो, छोयो र समातेर मुख भित्र हालेको जस्तो हो। Not swallowed yet. You just rolling in your mouth. त्यसलाई निलिसकेपछि त मुखमा राखेर हामी चपाउँदै छौं। He said, "Oh, it's good." यो नरम हुन्छ, मिठो हुन्छ भनेर यसरी। It's very good. यो त राम्रो रहेछ। And later some people and spitting out. तर कति जनाले नलिलिकन थुकेर फाल्छ त्यो It's रोटीलाई। not yours. You only tasting. स्वाद त पाए जिब्रोले तर निलेको छैन बाहिर थुकेर फ्याँकिदियो। This seminar is just a tasting. यो सेमिनार चाहिँ तपाईले त्यो रोटीको स्वाद र पाएको जस्तो मात्रै हो। You understand? बुझ्दै हुनुहुन्छ? The bread should be swallowed inside. त्यो रोटीलाई हामीले निल्नु आवश्यक छ। Swallowing right here. Swallowing is memory. र त्यो रोटी निल्नु भनेको चाहिँ परमेश्वरको वचनहरू कण्ठ गर्नु जस्तै हो। You memorize the word of God. That's a swallowing. परमेश्वरको वचन कण्ठ गर्नु चाहिँ रोटी निल्नु जस्तै हो। Best way of memory is teaching. र सम्झना वचन कण्ठ गर्ने र सम्झना गर्ने राम्रो तरिका चाहिँ आफूले सिकेका कुराहरूलाई सिकाउनु हो। Let me say again. Best way for memory is tell. What is it? ल सबभन्दा सम्झने सबभन्दा राम्रो उपाय चाहिँ के हो? You speak and tell people. हामी मुख खोलेर अरूलाई बताएर सिकाउनु हो। Then you will memorize it. त्यसपछि चाहिँ हामीले त्यो कुरा कण्ठ हुँदै जान्छ। And best way of memory is repeat. र अर्को दोस्रो राम्रो तरिका चाहिँ परमेश्वरको वचन कण्ठ गर्नलाई दोहोऱ्याउँदै जाने हो। Tell me what is the best way for memory? पहिलो मुख्य तरिका के हो? सबैले भन्नुस् पहिलो तरिका के हो? Teaching. And second? दोस्रो? Repeat. रिपिट दोहोऱ्याउँदै जाने त्यो कुरालाई पढेको कुरालाई फेरि दोहोऱ्याएर पढ्ने, दोहोऱ्याएर लेख्ने, तेह्राएर लेख्ने यो चाहिँ दोस्रो तरिका हो। Then after you swallow it, it comes to your stomach. र अब આપણે चपाएर त्यो रोटी निलिसकेपछि त्यो रोटी हाम्रो पेट भित्र पुग्छ। If you don't digest, you go to toilet, diarrhea. र त्यो रोटी निलेर अब पचाउन नसकेर सिधै टोयलेटतिर जानुभयो भने So you have to digest. तर त्यसलाई शक्ति पाउनको निम्ति पचाउन आवश्यक छ। Day and night. That's a meditation. दिन रात त्यसलाई पचाउने काम अथवा मनन गर्नु पर्दछ वचनमाथि। You have to meditate the word of God. परमेश्वरको वचन निरन्तर दिन रात मनन गर्नुपर्छ। You cannot meditate the word of God unless you memorize it.
अब वचन सम्झनै छैन, कण्ठै छैन भने मनन गर्ने काम गर्नै सकिँदैन। You don't need Bible. You don't have to carry Bible all the time. सबै समयमा हामीसँग बाइबल सँगै हुन्छ भन्ने कुरा छैन। You always meditate the word of God after you memorize all this. हामीले सम्झे दिमागमा भएका वचनलाई निकालेर त्यसलाई मनन गर्न सक्नुपर्छ। That's a thumb here. त्यो कुरा चाहिँ बुढी औँला जस्तो हो। But after meditation, then you have energy coming. And you have nutrition going all over our body. र त्यो वचनलाई मनन गरेर पचाइसकेपछि चाहिँ त्यसबाट पोषक तत्त्वहरू निस्किन्छ, ठाउँ ठाउँमा शरीरको ठाउँ ठाउँमा पुग्छ र हामीलाई शक्ति प्राप्त हुन्छ। You have a power to share the gospel. त्यसपछि मात्रै सुसमाचार प्रचार गर्ने शक्ति निस्किन्छ। And nutrition goes to all your spiritual ears, spiritual eyes, and spiritual food, and you have spiritual eyes open. त्यसपछि परमेश्वरको वचनबाट प्राप्त भएको पोषण तत्त्वले गर्दा हाम्रो आत्मिक आहार खुल्दै जान्छ, हाम्रो कान पनि धेरै संवेदनशील यो पनि खुल्दै जान्छ, हाम्रो आत्मिक खुट्टाहरू पनि बलियो हुँदै जान्छ र हामीले अनन्तको घर देख्न सक्नेछौँ। And your spiritual hand received power. अनि त्यसपछि हाम्रो आत्मिक हातमा पनि शक्ति आउन थाल्छ। You can hear God's voice. तपाईले त्यसपछि परमेश्वरको आवाज सुन्न सक्नुहुनेछ। You can see the kingdom of God. अनि त्यसपछि हामीले परमेश्वरको राज्यलाई देख्न सक्नेछौँ। Whenever you touch someone, the person will receive blessings. कसैलाई हामी त्यस छुन्छौँ भने त्यो व्यक्तिले आशीष पाउनेछ। Whenever you say something, people will receive blessings. हामीले केही कुरा बोल्छौँ भने त्यो सुन्ने व्यक्तिले आशीष पाउनेछ। Whenever you step on any house, the house will receive blessings. हामीले पाइला राखेको घरले पनि आशीष पाउनेछ। Wherever you go, devils will run away. जहाँ जहाँ हामी जान्छौँ डराएर दुष्टहरू भागेर जान्छ। That much this word of God is so powerful. त्यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन धेरै नै शक्तिशाली छ। Many Christians only say, hallelujah, hallelujah, Holy Spirit, Holy Spirit, only Holy Spirit, not studying, not meditating, not practicing the word of God. धेरैजना विश्वासीहरूले हल्लेलुया हल्लेलुया पवित्र आत्मा भन्छ, वचन पनि पढ्दैन, त्यसलाई सम्झना पनि गर्दैन, लेख्दा पनि लेख्दैन, पटक्कै स्मरण पनि गर्दैन, मनन पनि गर्दैन, प्रयोग पनि गर्दैन। You gotta have it together. It comes together. यो कुरा चाहिँ दोहोरो छ। यो सबै कुरा चाहिँ हामीले सँगसँगै गर्नुपर्दछ। यी सबै सुन्ने, पढ्ने कुरा, लेख्ने पनि, अध्ययन गर्ने, स्मरण गर्ने, मनन गर्ने र अन्तिममा व्यवहारमा लगाउने, यो सबै कुरा चाहिँ एकमुष्ट रूपमा हामीले गर्न सक्नुपर्दछ। When you meditate the word of God, double-edged sword comes in you. जब हामी परमेश्वरको वचनलाई मनन गर्न थाल्छौँ अनि त्यो दुई धारे तरबार हृदयभित्र छिर्न थाल्छ। Through the wind, fire, water, still there are some part left over here. त्यो आगो, हुरी र पानीको बावजुद पनि केही तितोपनको जराहरू अझै बाँकी रहेका हुन सक्छन् हृदयभित्र। Those fires, waters, and wind cannot dig out the root inside. आगोले, हुरीले र पानीले मात्रै भित्रसम्म गएका ती तितोपनको जराहरू सम्पूर्ण रूपमा निकाल्न सक्दैन। You bring the double-edged sword inside and dig out. त्यसको निम्ति त्यो दुई धारे तरबार, चुच्चो तरबारलाई, धारिलो तरबारलाई भित्र गहिराईमा पुर्याएर त्यसको जरालाई खनेर निकाल्नु पर्छ। Not only that, huge stems and huge branches still left out, and double-edged sword will cut those up. जराको कुरा मात्र हैन, ठुलठुला हाँगाहरू पनि बाँकी हुन सक्छ कति कुरा। त्यो हाँगालाई पनि त्यो दुई धारे तरबारले काट्नु पर्छ। So our God gave us two tools here for our purifications. हाम्रो शुद्धिकरणको लागि परमेश्वरले
दुईवटा अचूक हतियारहरू दिनुभएको छ, the Holy Spirit पवित्र आत्मा and Word of God. परमेश्वरको वचन। We have to use it. हामीहरूले ती दुवै हतियार चलाउन सक्नुपर्छ। Then our heart will be purified. त्यसपछि हाम्रो हृदय शुद्ध हुँदै जान्छ। Then we will not worship idols, त्यसपछि हामीले कुनै प्रकारका मूर्तिहरूलाई पनि पुज्नु पर्दैन, because we can see the kingdom over there. किनभने त्यति बेला हामी परमेश्वरको राज्य देखिसकेका हुन्छौँ। Our spiritual eyes can see Jesus is here with us. त्यसपछि हामीले येशूलाई हाम्रो आत्मिक आँखाले देख्न सक्नेछौँ With that, you will obey Great Commission. र त्यसपछि अनि महान आज्ञा पालन गर्न सक्नेछौँ। Many people will receive Jesus out of your evangelism. त्यसपछि हाम्रो प्रचारद्वारा धेरै मान्छेले येशूलाई ग्रहण गर्न सक्नेछन्। In doing so, Jesus is saying, you have done a good job. He will raise up your position. र त्यसपछि येशूले हाम्रो कामहरू हेरेर हामीलाई अझ माथि उठाउनु हुनेछ। So you will receive a high position in heaven. र अन्तिममा स्वर्गमा हामीहरूको स्थान उच्च स्थानमा हुनेछ। We have spent 3.5 days together हामीहरू सँगै बसेर 3 दिन आधा सँगसँगै बितायौँ। on one theme, only one theme. त्यो साढे 3 दिनसम्म बसेर पढेको विषय चाहिँ एउटै विषयमाथि हामीले पढेका छौँ। You know what that is? ल त्यो मुख्य विषय चाहिँ के हो तपाईँले थाहा होला। Purifying our heart. त्यो मुख्य थिम चाहिँ हृदय शुद्ध गर्ने विषय नै हो। And I gave you that solution, how to. र मैले त्यो हृदय सफा गर्ने तरिका पनि बताइदिएँ। Jesus will give you persecution. We will put you in a fiery furnace. हुनसक्छ है कहिलेकाहीँ येशूले तपाईँलाई आगोको भट्टीमा पारेर ठुलो सतावट भएर लैजान सक्नुहुन्छ। And you will be mourning. अनि तपाईँहरूले आफूमा भएको नराम्रो कुरालाई शोक पनि गर्नुहुनेछ। And you will mourning for pneuma interceding for you. र हाम्रो निम्ति पन्युमाले अन्तर्विन्ती पनि गर्नुहुनेछ। And you will mourning for Paracletus coming to you. र त्यसपछि प्याराक्लोटस अनि हामीमा आउनुभएको कुरा पनि हामी मनन गर्नेछौँ। And you will be mourning for the word of God coming to you. र परमेश्वरको वचन हामीमा आउँदै गरेको पनि हामीले अनुभव गर्न सक्नेछौँ। This is the way you will be sanctified. बिस्तारै बिस्तारै हामीहरू शुद्ध हुँदै जानेछौँ। And your character will be changed to the likeness of Jesus Christ. र हाम्रो चरित्रहरू बदलेर येशूको चरित्र जस्तै हुन जानेछन्।